कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापा अहोरात्र सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र सक्रिय भएर लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडको सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। स्थानीय तह भनौँ न, अहिले भनौँ न, यो संविधानले परिकल्पना गरेको स्थानीय तहको चाहिँ हाम्रो कार्यकाल यो 5 वर्षको रहनेछ भनेको छ होइन। 5 वर्ष भने चाहिँ हाम्रो 2079 वैशाख मसान्तमा हाम्रो टाइम सकिन्छ होइन। त्यस कारण यो अर्को निर्वाचन हुने प्रक्रिया पनि छ होइन। अब मैले भन्नुपर्दा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा अहिले हामी निर्वाचित भएर जुन 4 वर्षमा काम गऱ्यौँ र स्थानीयले पनि के बुझ्नु भएको छ भने यो जुन चाहिँ 2059 सालदेखि 2074 सालसम्म स्थानीय निकाय जुन चाहिँ भनौँ न ग्याप थियो, भ्याकुम थियो, त्यो भ्याकुम हुँदाखेरि चाहिँ कर्मचारीले जुन चाहिँ चलाए होइन 15 वर्ष, त्यो कर्मचारीले चलाउँदा र जनप्रतिनिधि आउँदा चाहिँ धेरै विकासमा चाहिँ उहाँहरूले फर्को मारेर पाउनु भएको छ होइन। त्यो हिसाबले हाम्रो कामहरू हुँदैछ अहिले कागेश्वरी मनोहरा नगरपालिकामा। अब हामीले चाहिँ अहिले सबै वडाहरूमा वडा कार्यालयहरू रेनोभेसन गर्ने बनाउने काम होइन। अब चाहिँ तपाईँको के अरे स्वास्थ्य कार्यहरू बनाउने कामदेखि लिएर अहिले नगरपालिकाको प्रशासनिक भवन पनि बनाउने काम हाम्रो छ अहिले। त्यो चाहिँ एउटा हाम्रो गौरवकै योजना, किनभने अब कागेश्वरी मनोहरा नगरपालिकाको अहिले 1.5-2 अरबको बजेटमा हामीले झन्डै 51 करोड रुपियाँको लगानीमा चाहिँ के अरे कागेश्वरी मनोहरा नगरपालिकाको प्रशासनिक भवन बनाउँदैछौँ होइन। त्यो चाहिँ अब 1 वर्षमा सकिन्छ भने त्यसो हामी चाहिँ यो नयाँ नगरपालिका हो होइन। अब नयाँ नगरपालिका नयाँ स्थानीय तहको हामी जनप्रतिनिधि। अब हामीले अहिले काम गर्दाखेरि चाहिँ अब कोभिडमा पनि वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाले यो 2077 वैशाख 1 गतेदेखि लगातार रूपमा हामीले काम गरिरहेका छौँ। किनभने अब यो चाहिँ 2077 वैशाख 1मा चाहिँ हामीका चाहिँ आरडिटी टेस्ट गरेर चाहिँ कोभिड देखियो होइन। बागमती प्रदेशमै पहिले देखियो। अहिले 77 वैशाख 1 गतेदेखि आज 78 असोज 12 गतेसम्म आउँदाखेरि पनि हामीले प्रत्येक दिन तपाईँको पिसिआर स्वाब कलेक्सन गर्ने, त्यो स्वाब कलेक्सन टेकु लाने, टेकुबाट चाहिँ उहाँहरूले रिपोर्ट दिने र एन्टिजेन टी अन द स्पोट गरे अहिले हामीले त्यो मुलपानी नगर हस्पिटललाई चाहिँ एकदम व्यवस्थित तरिकाले यो पूर्वी भनौँ न कागेश्वरी मनोहरा नगरपालिकाबाट नै कागेश्वरी मनोहरा नगरपालिका, शङ्करराव गौर नगरपालिका र तपाईँको गोकर्णेश्वर नगरपालिका र महानगरका केही वडाका पनि त्यहाँ आउने होइन। त्यो आउने उपचार गर्ने क्रम रहेको छ र हामीले दोस्रो भेरिएन्टमा चाहिँ तपाईँको झन्डै 882 भनौँ न, अब त्यहाँ भर्ना गरेर डिस्चार्ज गर्ने गरेको हामीले चाहिँ त्यो एमर्जेन्सी पनि खोल्यौँ होइन। हुन त अब हामीले 50-60 जना बिरामी राख्न सक्ने चाहिँ क्षमताको थियो। अब त्यो अक्सिजन सिलिन्डरबाट हामीले झन्डै 15वटा अक्सिजन सिलिन्डरबाट सुरु गरेको झन्डै तपाईँको 75-80 वटा सिलिन्डर त्यहाँ ल्याएर जम्मा गरेर त्यो चाहिँ अक्सिजनको पनि हाहाकार हुन दिएनौँ। हामीले नगर प्रहरी लगायत नगरपालिकाको फोर्सले त्यसमा लगायौँ। त्यो हिसाबले अहिले हामीले मुलपानी नगर अस्पतालमा चाहिँ कोभिडमा चाहिँ राम्रो सेवा दिएका छौँ। डेडिकेटेड तपाईँको त्यो हस्पिटललाई चाहिँ कोभिड डेडिकेटेड बनायौँ। त्यसै गरी 4वटा एम्बुलेन्स सञ्चालन गरेका छौँ। अहिले 3वटा हामीले डेडिकेटेड बनाएको थियौँ। अब 4वटा बर्थिङ सेन्टरमा अहिले 3वटा बर्थिङ सेन्टर हाम्रो चलिरहेको छ। त्यसमा स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाले एउटा ठुलो फड्कै मारेको छ होइन। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रबन्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, शहरीकरण व्यवस्थापन, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, विपद व्यवस्थापन, कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। हामीलाई चाहिँ तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2-3 मात्रै चाहिँ खोप केन्द्र दिएको थियो। पछि चाहिँ हाम्रो 9वटै स्वास्थ्य केन्द्र किन नलगाउने भनेर हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ तपाईँको जिल्ला जनस्वास्थ्य पनि त्यही गरेको छ। 9 भनौँ प्रत्येक नगरपालिकाको वडामा दिएको छ। यो चाहिँ पहिले हामीले 9 वडामा सुरु गऱ्यौँ। 9 वडामा सुरु गर्दाखेरि पनि अहिले 1 लाख तपाईँको झन्डै हाराहारी भनौँ 3-4 हजार हामीले चाहिँ भ्याक्सिन लगाइसक्यौँ। अब 40-50 हजार चाहिँ तपाईँ डबल डोज लाउनै भइसक्नु हो होइन। हाम्रो जनसङ्ख्या चाहिँ 1,03,000 हो। 1,03,000 जनसङ्ख्यामा 1 लाख चान्चुन चाहिँ खोपै लगाउनु पनि त्यो तपाईँ च्यालेन्जिङ कुरो हो। 1 लाख मान्छेलाई हाम्रो चाहिँ स्वास्थ्य कर्मीले खोप लगाउनु पनि च्यालेन्ज हो होइन। अब त्यो अहिले निरन्तर खोप चाहिँ हाम्रो चाहिँ प्रत्येक दिन चाहिँ अब यो चाहिँ दैनिकी जस्तो भइसकेको छ होइन। अब हुन त अहिले कोभिडको बारेमा सबभन्दा ठुलो चाहिँ रोकथाम चाहिँ खोप नै हो। त्यस कारण हामीलाई चाहिँ सङ्घीय सरकारले जति उपलब्ध गराउँछ त्यसलाई हामीले उहाँहरूको निर्देशन अनुसार सबै ठाउँमा पुऱ्याएका छौँ। अब हाम्रो नगरपालिकामा भएका मान्छेले बाहिर गएर पनि लाउनु भएको छ, बाहिरकोबाट आएर यहाँ पनि आएर लाउनु भएको छ। त्यो तथ्याङ्क चाहिँ हामीसित एक्ज्याक्ट छैन होइन।
किनभने अब सङ्घीय सरकारले निःशुल्क दिएको भ्याक्सिन जो आए पनि हामीले लगाइदिने गरेको छ। यसमा चाहिँ भनौँ न कुनै पनि खोप केन्द्रमा जहाँको मान्छेले पनि लगाउन पाउँछ। अब शिक्षामा चाहिँ तपाईँको अब इसिडीदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई खाजा खर्च दिएका छौँ होइन। अब तपाईँको त स्कुलहरूलाई आवश्यक पर्ने अहिले बसहरू दिन सुरु गरेका छौँ होइन। अहिले हामीले चाहिँ तपाईँको 3वटा स्कुलमा बस दिएका छौँ। एउटा चाहिँ प्रदेश सरकारले दिएको छ तपाईँ कान्तिभैरवमा, 2वटा चाहिँ अहिले हामीले चाहिँ तपाईँको सिद्धिगढ चाहिँ आदर्श माविमा दिएका छौँ। त्यसरी कतिमा बसहरू दिएर जाने अब एक विद्यालय एक नर्सको परिकल्पना गरेका छौँ। त्यो चाहिँ अब स्कुलहरूमा नर्स पठाउने र अहिले हामीले शिक्षकहरूलाई पनि एक शिक्षक एक ल्यापटप होइन भनेर 50% चाहिँ ल्यापटप खरिदमा हामीले बेहोरिने र त्यो ल्यापटप चाहिँ शिक्षककै हुने भनेर पनि ल्याएको छौँ। किनभने अब धेरै अनलाइन पढ्नुपर्ने होइन। अब आइटीको जमाना आइसकेको त्यो सम्पूर्ण टिचरहरूलाई चाहिँ पाठ्यक्रममा ट्रेनिङ दिने तपाईँको हामीले पाठ्य पुस्तक पनि निकालिसकेका छौँ होइन। अब त्यो चाहिँ तालिम दिनुको साथसाथै उहाँलाई आइटीमा चाहिँ नि भन्नु न आइटी चाहिँ बनाउने भन्ने कुरा चाहिँ बनाउने भन्ने कुरामा अहिले टिचरहरूले पनि हामीले त्यो ट्रेनिङको व्यवस्थासहित हामी चाहिँ अब अहिले 250वटा चाहिँ ल्यापटपहरू बाँड्दैछौँ होइन। त्यो टेन्डर हामी गर्दैछौँ। त्यस कारण शिक्षामा पनि हामीले चाहिँ आएदेखि नै एसीमा चाहिँ तपाईँको जुन चाहिँ काम गरेको थियो होइन त्यो हिसाबले चाहिँ अहिले कागेश्वरी मनोहर नगरपालिकाले शिक्षा क्षेत्रमा नै काम गरेको छ होइन। नगरपालिकाले छिटो छरितो र प्रभावकारी रूपले नगरवासीलाई सेवा प्रवाह गरिरहेको बताउँदै नगर प्रमुख थापाले नगरपालिकाबाट हुने कामहरूलाई पारदर्शी, जवाबदेही र सुशासन मन्त्री बनाइएको बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख कृष्णहरि थापा होइन अब आगामी दिनमा त अब हामीले त एउटा तपाईँको काम गत वर्षको काम गरे मूल्य होइन भनौँ न त्यसको चाहिँ अब समीक्षा गर्दैछौँ एउटा कुरो होइन हामीले काम गरेको र हामीले कुनै पनि योजना दिएको हामी निर्वाचित भएर आइसकेपछि प्रत्येक वर्षको चाहिँ योजनाको हामी प्रकाशनै गर्छौँ एउटा चाहिँ ट्रान्सपेरेन्सीको लागि होइन। कुन उपभोक्ता समितिले कति पैसा लग्यो, कति पैसा सम्झौता गर्यो, कति पैसा भुक्तानी लियो, त्यसमा चाहिँ तपाईँको उपभोक्ता समिति अध्यक्ष त्यसको सचिवको साथै नम्बरसम्म राखेर हामीले गरेका छौँ होइन। त्यो हिसाबले काम गर्दाखेरि अहिले चाहिँ अब पूर्वाधार विकासमा चाहिँ भन्नुहुन्छ भने त अहिले हामीले अलिकति पूर्वाधार विकासमै जोड दिएका छौँ होइन। अहिलेको पालि पनि हाम्रो पूर्वाधार भनौँ न यो चाहिँ के पुँजीगत खर्चमा चाहिँ 76% खर्च भएको छ। तपाईँको चालुमा चाहिँ 80-84 कति % खर्च भएको छ। अब यो अहिलेको बजेटमा पनि हाम्रो 2 अरब 3 करोडमा 1 अरब 56 करोड भनेपछि 73% चाहिँ हामीले चाहिँ पुँजीगत खर्चमै विकास खर्चमै गरेका छौँ र अर्को चाहिँ तपाईँको 23% चान्चुन चाहिँ 44 करोड रुपियाँ चाहिँ हामीले चालुमा खर्च गरेका छौँ होइन। अब त्यो हिसाबले चाहिँ अहिले चाहिँ पूर्वाधार विकासमा किनभने हाम्रो बाटाघाटा धेरै चाहिँ छन् होइन। त्यस कारण अहिले चाहिँ कागेश्वरी मनोहर नगरपालिकाको 2075को सेन्सस चैत महिनासम्ममा हामीले सेन्सस गरेका थियौँ होइन। यहाँ 800वटा बाटा छन्, एउटै वडामा झन्डै 100 चान्चुनको हाराहारीमा बाटो छन्। त्यस्ता मुख्य बाटोहरूको चाहिँ 80-85% बाटो चाहिँ हामीले टेन्डरहरू गरिसकेका छौँ, काम पनि भइसकेको छ होइन। अहिले चाहिँ अब पूर्वाधार विकासमा जोड दिएका छौँ। अब अहिले चाहिँ हामी 3वटा नगरपालिका मिलेर व्यवस्थित बस्ती पनि गर्नुपर्छ भन्ने लागिरहेका छौँ। अब यसको चाहिँ अब भन्ने कोभिडको कारणले गर्दा त्यति हामीले जग्गादारीहरूसित व्यापक छलफल गर्न पाएको छैनौँ। अहिले कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 1, 2, 3, 4वटा वडा र तपाईँको गोकर्णेश्वरको वडा नम्बर 1, 2, 4, सङ्ग्रापुरको वडा नम्बर 9, 8वटा वडामा चाहिँ 29,000 रोपनीमा सम्भाव्यता अध्ययन गरेर अहिले चाहिँ 17,000 रोपनी जग्गामा चाहिँ व्यवस्थित बस्ती गर्न सकिन्छ भनेर पूर्वी काठमाडौँ नयाँ सहरी आयोजना हामीले लागू गरेका छौँ होइन। जग्गा पनि एक चरणमा रोका पनि गरेका छौँ। अब यसलाई व्यापक छलफल गर्दैछौँ। यो अहिले मान्छेमा त अलिक भ्रम फैलिएको छ। यो 15देखि 40% काटिन्छ। मान्छेले 15% काटिन्छ कसैले कुरा गर्नुहुन्न। यो 40% काटिन्छ भन्ने कुरामा अहिले हामीले एउटा पुरस्कार निकाल्दैछौँ होइन। त्यसलाई व्यापक बाँडिसकेपछि एकपरि अब चाहिँ तपाईँको सबै कार्यालय प्रमुखहरू बोलाएर यसलाई छलफल गरेर अनि तपाईँ ओडेमा चाहिँ वडा अध्यक्ष लगायत तपाईँको जग्गाबाट 2 जना, मोहीबाट 2 जना होइन, त्यो 5 जनाको राखेर राजनीतिक पार्टी जग्गा भएको होइन पार्टीका प्रतिनिधिसहित राखेर त्यो 10-12 जनाको कमिटी बनाइसकेपछि त्यो वडामा कसरी गर्ने, के कति राख्ने भनेर जस्तो अहिले हामीले 6 मिटर, 8 मिटर, 12 मिटर, 15 मिटरको बाटोहरू राखेका छौँ होइन। त्यो बाटोको राख्ने कुरा हो। अनि तपाईँको चाहिँ कति चाहिँ ओपन स्पेस के अरे प्रति जग्गाहरू आउँछ, कतिपय सरकारी जग्गाहरू आउँछ। त्यस भएर टोटल कति जग्गा जान्छ भने त्यो एक्युरेट काम नगरी थाहा हुँदैन। अहिले हामीले चाहिँ सबैभन्दा अहिले चाहिँ तपाईँको ड्रोन म्यापदेखि लिएर EIA देखि लिएर फिजिबिलिटी स्टडीसम्म गरेका छौँ। अब एउटा तपाईँको चाहिँ अहिले चाहिँ के अरे भौतिक विकास योजना हुन्छ, पहिला चाहिँ DPR हुन्छ होइन। त्यो भौतिक विकास योजना बनाइसकेपछि त्यो पनि गर्न सक्यो भने होइन, यो फेरि जग्गा धनीको सहमति नभई यो नगरपालिकाले गर्न पनि सक्दैन, त्यो पूर्वी काठमाडौँले पनि गर्छ। त्यसमा जग्गा धनीलाई कन्भिन्स गरिसकेपछि त्यो आयोजना पनि लागू गर्यो भने समग्रमा कागेश्वरी मनोहर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि
गरेका कामले राम्रै रिजल्ट दिन्छ भन्ने हामीले आशा ल्याएको छौँ। टोल टोलमा मेयर कार्यक्रम सुरु गरेर नगर प्रमुख थापाले नगरका वडामा भएका टोल टोलमा पुगेर विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गरी टोलको विकासका सम्बन्धमा टोलवासी नगरवासीहरूसँग छलफल गरिरहनु भएको छ। टोल टोलमा मेयर कार्यक्रमले स्थानीय स्तरको विकासमा महत्त्वपूर्ण सहयोग पुर्याइरहेको नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। अब हरेक कुरामा चाहिँ अहिले स्थानीय सरकार होइन प्रत्यक्ष सरकार राख्ने हुनु होइन, केही जनतासित प्रत्यक्ष सरकार राख्ने चाहिँ हामी स्थानीय सरकार हो। अनि अब सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ सित पनि हाम्रो सरकार हुन्छ। त्यसमा हामीले त्यो हिसाबले काम गरेर अहिले कागेश्वरी मनोहरा नगरपालिकाको हामी चाहिँ यो 4 वर्षमा गरेका काम चाहिँ, किनभने यो तपाईँको अहिले मेरो एउटा कार्यक्रम पनि मैले नयाँ ल्याएको छु 2077 यो श्रावण 1 गतेदेखि टोल टोलमा मेयर कार्यक्रम हामी ल्याएको छौँ। हामी निर्वाचित जनप्रतिनिधि वडा चाहिँ त्यहाँका सदस्यसहित होइन केही मान्छेहरू त्यहाँ चाहिँ वडामा जाँदाखेरि होइन त्यसको रेस्पोन्सहरू राम्रो पाएका छौँ होइन। अब चाहिँ वडामा चाहिँ जाँदाखेरि चाहिँ तपाईँको त्यो वडामा भइरहेका कामको अनुगमन गर्ने, अर्को चाहिँ तपाईँको त्यो वडामा योजना समावेश गर्ने पनि गुनासो हामी त्यही सुन्छौँ होइन। त्यसमा त्यहाँ मतदाता अथवा चाहिँ तपाईँको वडावासीहरूसँग प्रत्यक्ष भेट हुँदाखेरि टोल टोलमा मेयर कार्यक्रम चाहिँ जुन हामी 1 गते वडा नम्बर 1 मा जान्छौँ, 2 गते 2 नम्बर जान्छौँ, 3 गते 3 नम्बर, यसरी 1 देखि 9 गतेसम्म बिहान 7-8 बजीदेखि हामी 10-11 बजीसम्म त्यहाँ गएर फेरि आएर हामी चाहिँ अफिसको काम गर्ने गरेर चाहिँ गर्दाखेरि चाहिँ समग्रमा कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ अब विकासको कुरामा चाहिँ राम्रै भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख थापाले आग्रह गर्नुभएको छ। हामी त अहिले सन्तुष्टै छौँ तपाईँको, किनभने अब हाम्रो टोल वडा समितिबाट पास भएको वडा अध्यक्षले त्यहाँ खटेर उपभोक्ता समिति टोल सुधार समितिबाट सहयोगमै हामीले सबै काम गरेका छौँ। किनभने नगरपालिकाले बजेट मात्रै दिएर हुँदैन होइन, त्यहाँ जग्गा छुट्याउनुदेखि लिएर आफ्नो सीमाङ्कन गर्ने कुरामा चाहिँ स्थानीयवासीकै सहयोग छ। त्यसैले कागेश्वरी मनोहरा नगरपालिकामा मैले भन्नुपर्छ हामी निर्वाचित टिम पनि हामी एउटै उसमा चाहिँ भनौँ न सहयोगमा काम गरिरहेका छौँ। हाम्रो टिम मिलेर काम गरेको हुँदा र मास बेसमा हामीले काम गरेको हुँदा चाहिँ वास्तवमा केही नगरवासीले चाहिँ यो कामको चाहिँ मूल्याङ्कन गर्नुभएको छ। यसमा चाहिँ हामीलाई अहिले नगरवासीबाट सक्दो सहयोग पनि छ, राजनीतिक पार्टीहरूबाट पनि सक्दो सहयोग छ। त्यस कारण हामी अहिले अगाडि बढिरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकालाई स्वच्छ सफा हराभरा बनाउने गरी नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पुरा गरिसकेको बताउनु भएको छ।